कुर्था जनकपुर धाम तथा भारत को जयनगरसम्म सञ्चालन गर्न नेपालले किनेको रेल सेट शुक्रबार नेपाल आइपुगेको छ। 2071 यता बन्द रहेको रेल बाहिरी आवरणमा नेपालको राष्ट्रिय झण्डामा रहेका रङहरूको संयोजनमा तयार भएको छ। करिब 1 अर्बको लागतमा भारतसँग खरिद गरिएको रेल शुक्रबार नेपालको जनकपुर धाम आइपुगेसँगै ठूलो संख्यामा रेल हेर्न पुगेका स्थानीयहरू उत्साहित बनेका छन्। छ वर्षभन्दा बढी समयपछि जनकपुर जयनगर रेल सेवा पुनः सञ्चालन हुने भएको हो। बन्द रहेको नेपालको एकमात्र रेल सेवा पुनः सञ्चालनका लागि 200 रेल नेपाल ल्याइएको हो। रेल विभागका अनुसार 1300 सिट क्षमताका यी रेलहरू भारतका विभिन्न मध्यम दूरी अर्थात् 300 किलोमिटरसम्म चल्ने क्षमता राख्दछन्। यी रेल डिजेलबाट स्टार्ट हुन्छ र जेनेरेटरबाट पैदा भएको बिजुलीले इन्जिन चल्ने गर्दछ। यसमा एसीयुक्त आरामदायी सिटहरू छन्। नेपालले किनेका रेलको गति प्रति घण्टा 110 किलोमिटरको छ, तर जनकपुर जयनगर रेलवेको डिजाइन प्रति घण्टा 100 किलोमिटर स्पिडको बनाइएको छ। रेल बनाउन भारतीय कम्पनी इन्टरनेसनल कोच फ्याक्ट्रीलाई दिइएको थियो। रेल नेपाल रेलवे कम्पनीले सञ्चालन गर्नेछ। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।